निरन्तरको वर्षाका कारण ढुवानीमा समस्या भएपछि बाजुरामा खाद्यान्न अभाव हुने संकेत देखिएको छ। नेपाल खाद्य संस्थानको गोदाममा रहेको करिब 250 क्विन्टल चामल र 50 क्विन्टल गहुँ पनि भदौ दोस्रो साताभित्रै बिक्री हुने संस्थानको भनाइ छ। यदि यसअघि नै खाद्यान्न ढुवानी नभए खाद्य संकट हुने अवस्था आएको छ। आर्थिक वर्ष 2074-75 बाजुराका लागि छुट्याइएको 10,000 क्विन्टल चामल पनि हालसम्म ढुवानी हुन सकेको छैन, जसमध्ये 5,000 क्विन्टल चामल मात्र बाजुरामा पुगेको छ। आजको दिनमा हामीसँग करिब 300 क्विन्टल चामल गोदाममा खाद्यान्न गोदा रहेको छ। अब यसले 15-20 दिन नभएको महिना जति पुग्ने मात्रै हुने गर्छ। पछिलाई अब समयमै खाद्यान्न चलान भए नआएमा खाद्यान्न अभाव हुने देखिन्छ। खाद्य संस्थानको डिपोबाट हाल सुना मन्सुली, अरुवा मोटा चामल, उसिना चामल र गहुँ बिक्री हुँदै आएको छ। त्यसमा पनि अरुवा मोटा चामल सकिएको छ। खाद्य संस्थानले अहिले प्रति एकजनालाई 30 केजीका दरले चामल बिक्री गरिरहेको छ। संस्थानबाट हाल दैनिक 10-20 क्विन्टल चामल बिक्री हुने गरेको छ। हरेक वर्ष बाजुरावासी खाद्य संकट भोग्न बाध्य छन्। यस वर्ष पनि आर्थिक वर्ष सुरु भएसँगै खाद्य संकट हुने सम्भावना देखिएपछि बाजुरावासी चिन्तित छन्। आवश्यक खाद्यान्न पुराई खाद्य संकट हुन नदिन सम्बन्धित निकायले बेलैमा वैकल्पिक उपाय अवलम्बन गरोस्। मदन बिक, बाजुरा।